नमस्कार नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ आगामी मंगीर चार गते हुने निर्वाचनमा सबैभन्दा धेरै दल मिलेर बनेको सत्ताधारी गठबन्धनले चुनावपछि बहुमत ल्याउने दावी गरिरहे पनि सरकारको नेतृत्व कुन दलका नेताले गर्छन् भन्ने बारे खुलाएको छैन यद्यपि सत्ता गठबन्धनबाट काँग्रेस सभापति शर्बहादुर देवार र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नाम चर्चामा छ यस्तै शेखर गगनसहित अन्य आधा दर्जन काँग्रेसका नेताहरूले पनि आफूलाई भावी प्रधानमन्त्रीकै दावेदार बताइरहेका छन् यता राप्रपा जसपालाई लिएर चुनावी गठबन्धन बनाएका एमाले अध्यक्ष केपी शर्मा ओली पनि मंगितपछि आफ्नै बालुवाटार जाने र आफूसँग अहिले चुनावमा साथ दिएका सहयात्री दलहरूलाई पनि सँगै लिएर सरकार बनाउने उद्घोष गरिरहेका छन् अब कुन दललाई जिताउने वा कसलाई हराउने कसलाई प्रधानमन्त्री बन्न बाटो सहज बनाइदिने त्यो मंगिर चार गते नेपाली जनताले आफ्नो मत जाहेर गरेर बताउने नै छन् तथापि केही सम्भावनाहरूबारे चर्चा गरौं संसदको दोस्रो तेस्रो र पाँचौं ठूलो दलसहित मिलेर सत्ता गठबन्धन बनेकाले यसले धेरै सिट जित्ने सत्ताधारी दलका नेताहरूको दावी छ उनीहरूको दावी सही भए अहिलेकै सत्ता गठबन्धनले सरकार बनाउने पहिलो सम्भावना रहन्छ त्यसो हुँदा देउबा प्रचण्ड मध्ये नै प्रधानमन्त्री हुने सम्भावना छ अहिले देउवा र प्रचण्ड आलो पालो प्रधानमन्त्री बन्ने एक किसिमको सहमति भए जस्तै देखिए पनि चुनावपछि पहिले को बन्ने भन्नेमा चाहिँ विवाद बढ्ने देखिन्छ यस्तै काँग्रेसका आधा दर्जन नेताहरूले पनि आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गर्दै भोट मागिरहेका छन् उनीहरू सबैले चुनाव जितेर आए भने प्रधानमन्त्री को बन्ने भन्ने विषय झन पेचिलो बन्नेछ यदि सत्ता गठबन्धनमा चुनावपछि खटपट आएमा काङ्ग्रेसले दोस्रो विकल्पको सरकार बनाउन सक्छ नब्बे सिटमा उठेको काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिक सहित ठूलो दल बनेको अवस्थामा लोसपा एकीकृत समाजवादी र अन्य साना दलको सहयोगमा काङ्ग्रेसले सरकार बनाउन पनि सक्छ यस्तै एमाले ठूलो पार्टी बन्यो भने जसपा र राप्रपालाई लिएर रा एमआलएले सरकार बनाउन सक्छ तर उसले एक सय पचास सीट आसपासमा जित निकाल्नुपर्छ अर्को भनेको एमाले र माओवादी केन्द्र मिलेर पनि सरकार बनाउन सक्छन् यो त्यति बेला हुन्छ जति बेला सत्ता गठबन्धनबाट माओवादी बाहिर आउँछ यदि चुनावमा माओवादी केन्द्रले भने जस्तो परिणाम ल्याएन भने अहिलेको गठबन्धन टुट्न सक्छ त्यसो हुँदा अर्को सम्भावना भनेको माओवादी केन्द्र र एमाले मिलेर सरकार बनाउन सक्छन् यी दुई दलसँगै एकीकृत समाजवादी र जसपा मिलेर गठबन्धनको सरकार पनि बनाउन सक्छन् उनीहरू मिल्दा सरकार बनाउन सक्ने संख्या अपुग भएमा लोसपा जनमोर्चा सहित साना दलहरूलाई पनि साथ लिन सक्छन् र काङ्ग्रेसलाई दुई हजार चौहत्तरमा झै प्रतिपक्षमा धके सक्छन् तर ओली प्रचण्ड र माधव नेपाल बीच अहिले देखिएको इगो कायमै रहने हो भने त्यो नहुन पनि सक्छ त्यसो हुँदा अर्को सम्भावना भनेको एमाले र कांग्रेस मिलेर सरकार बनाउने पनि हुन सक्छ अहिले नै काँग्रेसका इतर समूहका नेताहरू ओलीसँग सम्वादमै छन् कम्युनिस्ट नेताहरू बीचको तुस बढ़िरहेका बेला उनीहरूको सेखी झार्न पनि र गठबन्धन टुटाउन पनि ओलीले काँग्रेसलाई साथ लिएर सरकार बनाउन सक्छन् यसो हुँदा काँग्रेसबाट इतर समूहका नेताहरूले प्रधानमन्त्री पाउने सम्भावनालाई पनि नकार्न सकिन्न तर अब जसको सरकार बने पनि र जो प्रधानमन्त्री बन्ने भए पनि पहिला त चुनाव जितेर आउनु पर्यो किनभने नेपालको संविधान अनुसार प्रतिनिधि सभा सदस्य मध्येबाट देशको प्रधानमन्त्री छानिने व्यवस्था छ यस्तोमा हालका र भावी प्रधानमन्त्रीका दावेदार शेरबहादुर देउवा एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलदुराबाट चुनावी प्रतिस्पर्धामा छन् आफ्नो गृह जिल्लामा देउवाका सातजना प्रतिस्पर्धी भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यहाँ आफ्नो उम्मेद्वार उठाएको छैन नेपाली कांग्रेस बीपीबाट उम्मेद्वारी दिएका कर्ण मल्लसँगै देउवाको मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ अक्सफर्ड विश्वविद्यालयबाट स्नातक गरेका एकतिस वर्षीय सागर ढकाल सहित चारजना स्वतन्त्र उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन् यस्तै अर्का पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीका दावेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा पाँचबाट उम्मेद्वारी दिएका छन् ओलीको निर्वाचन क्षेत्रमा पच्चिसजना उम्मेद्वार पनि चुनावी मैदानमा रहे पनि उनको मुख्य प्रतिस्पर्धा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीसँग हुने ठानिएको छ यहाँ राजनैतिक दल बाहेक लेखक युग पाठक सहितका बाह्रजना स्वतन्त्र उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन् बाबे प्रधानमन्त्रीका अर्का दावेदार जो हरेक चुनावमा फरक फरक क्षेत्रबाट उम्मेद्वार बन्ने गरेका छन् पुष्पकमल दाहाल प्रचण्ड यो पटक गोर्खा दुईबाट उठेका छन् गठबन्धनको साथ पाएका दाहालले गोर्खा दुईमा दुईजना स्वतन्त्र सहित एघारजना अन्य प्रतिस्पर्धीको सामना गर्दैछन् उन्तिस वर्षका एमालेका अब्दुस मिया कांग्रेस बीपीबाट उनान्सय वर्षका टिका दत्त पोखरेल पनि उनीसँगै प्रतिस्पर्धामा छन् देउबा प्रचण्ड ओली बाहेक काङ्ग्रेसका महामन्त्री गगन थापा पनि आफूलाई भाव्य प्रधानमन्त्रीको दावेदारका रूपमा भोट अपील गरिरहेका छन् काठमाडौं चारबाट उम्मेद्वार बनेका उनलाई एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले चुनौती दिँदै आएका छन् काठमाडौँ चारमा ह्याट्रिक गर्ने दाउमा थापा छन् भने पहिलोपटक संसद पुग्ने अभिलाषा राखेका भट्टराई यसपटक उनलाई रोक्ने कसरत गर्दैछन् यस्तै काँग्रेसबाटै प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका अर्का नेता शेखर कोइराला यसपटक पनि मोरङ छबाटै चुनाव लड्दैछन् उनको यसपटक पनि मुख्य प्रतिस्पर्धा एमालेका लालबाबु पण्डितसँगै हुँदैछ दुई हजार निर्वाचनमा उनी पण्डितसँगै छ मतले पराजित भएका थिए यस्तो पृष्ठभूमिमा भावी प्रधानमन्त्री को बन्छ र कुन कुन दलहरू मिलेर कस्तो सरकार बनाउने हुन् त्यसको छिनोफानो मंगसिर चारमा सम्पन्न हुने निर्वाचनले नै गर्नेछ सक्षम नेतृत्वको हातमा देशको बागडोर जाओस् भन्नका लागि चाहिँ सबैजना मतदानमा सहभागी हुँदै आफ्नो स्वविवेक प्रयोग गर्दै योग्य उम्मेद्वारलाई भोट हाल्नुपर्ने दायित्व आम मतदाताको हातमा छ यसबारे तपाईँ पनि आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु डब्लु डब्ल्यु डट नेपाल टाइम्स डट इटमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार